यो चर्चा मिडियाले पनि पर्याप्त गरेको छैन। म अपिल गर्छु कि जनसङ्ख्या अतिक्रमणबाट आक्रमणबाट नेपालीहरू पीडित छन्। नेपालीलाई आफ्नै देशभित्र अल्पसङ्ख्यक बनाउनको लागि जनसङ्ख्या हुलेर हामीलाई तबाह बनाउँदैछ, त्यो खबरदार भनेर रोक्नुपर्छ। यो पछि नागरिकता लिएकाहरूको नागरिकता खोज्ने अभियान समेत चलाउन आवश्यक छ। त्यसको मतलब मधेसका विरोधी हामी होइन, मधेसी त आफै दाजुभाइ, किनकि गौतम बुद्ध जनक हामी राष्ट्रिय विभूति मान्छौँ, त्यहाँ बस्ने मान्छेलाई हामी कहिले विदेशी भन्दैन, होइन पनि। तर अङ्गीकृतहरू जो पछि आएर नागरिकता लिए, तराईमा के भन्ने चलन छ भन्दाखेरि पालिकालाई एसिया, आफूलाई मलेसिया। हो, मलेसिया पहाडिया हिमालयका मान्छे हामी एक हौ, र चाहिँ सीमा पालीको एसियालाई बाई बाई भन्नु पऱ्यो नि, नभए त खाइदिन्छ, मलेसियालाई पनि खाइदिन्छ, हामीलाई पनि खाइदिन्छ। त्यसैले पहाडिया मलेसिया भाइ भाइ, सीमा पालीका देशलाई बाई बाई नागरिकता मान्नु भयो। त्यसैले सुरक्षाको पहिलो खतरा जनसङ्ख्या अतिक्रमण, दोस्रो खतरा त्यो के हो भन्दाखेरि बुद्धिनारायणजीले पनि भनिदिनु भयो, पानी अतिक्रमण। सडक बनाएको भन्छ त्यो हेर्दाखेरि, तर चाहिँ प्यारलल सिमानाको अग्लो सडक बनाएको छ, फराकिलो सडक बनाएको छ, पानी जाने बेलामा छिक ठाउँ ठाउँमा रिङ ड्याम बनाएको छ। यो पानी बेसरी अति वर्षा भएर डुबान भयो भने त्यो प्रकृतिको प्रकोप, तर कृत्रिम रिङ ड्याम बनाएर कृत्रिम अतिक्रमण हो, त्यसलाई सिमानामा पानीको अतिक्रमण वाटर हाइड्रेसन भन्छु। नेपालको भूभागलाई डुबानमा पार्नु, आफूलाई सुरक्षित हामीलाई डुबानमा पार्नु, यसैले पानीको डुबान। म त प्रधानमन्त्री जाने बित्तिकै 10 हजारमा बनाएको कमसेकम बाँध 11 भन्नुपर्ने, बाँध 11 भने पनि के भन्नु पर्थ्यो भन्दाखेरि हामीले भन्ने बित्तिकै गेट खोल्ने, निकास दिने, प्राकृतिक बहावलाई छेक्न पाउँदैन। हेर्नुहोस्, अहिलेको डुबान नदीलाई प्राकृतिक बाटो नदिएर कृत्रिम रूपले बाँध बनाएर नेपाललाई डुबानमा पारेको, नेपालको अधिकांश प्रभाव। यसरी डुबान अतिक्रमण पनि सुरक्षाको खतरा हो। अर्को खतरा हाम्रो लागि रातारात त्यो सिमानैसँग फेरिन्छ पिलर, र लाल पूजा नेपालीसँग छ, चाहिँ के छ भने जग्गा पानी परिरहेको हुन्छ। यसैले हेर्नुहोस्, त्यो तिलासीका जनताले 70 सिमानामा बाघ बनाएको भड्काउनु भएन। म ती बहादुर मलेसी जनता जसले डुबानका कृत्रिम रूपले डुबान गर्नलाई बाढ बनाएको भड्काउन गए, म तिनीहरूलाई सलाम गर्छु, बधाई दिन्छु। जसले फेरि लामपुर्जा आफूसँग हुँदा पनि सीमा सारेको छ, विरोध गरेर अगाडि बसा उनीहरू, तर अर्काको बाढले या डुबान हुँदा र लामपुर्जा नेपालीसँग हुँदा पनि सीमा फेरिएर जम्मा जमिन अतिक्रमण हुन्छ भने त्यो नबोल्ने नेताहरू, मधेस चुप्ला नबोल्ने नेताहरू, मधेसको नेता कसरी हुन्छ? जैन चोर नेता हुनु, यसैले त्यो कुरा छुट्याउनु सक्नु पऱ्यो कसका लागि भने, यसैले मधेसको जनतालाई बुझाउनु सक्नु पऱ्यो कि डुबान कसले गर्दा भयो। मधेसको जनतालाई बुझाउनु सक्नु पऱ्यो, हामीसँग लाल पूर्जा भएर पनि किन चाहिँ यहाँ सीमा को पिलरै हराइदिएर चाहिँ यहाँ रातारात हुन्छ र कसैलाई। हेर्नुहोस्, यसपालि राम्रो काम एउटा गरेका छ, डोकलामको घटनामा भारत एक दिन अगाडि नै हतार भइसकेको थियो मोदीलाई, भोलिपल्ट औपचारिक वार्ता हुने, तर एक दिन अगाडि नै एक्लै एक्लै भेट्छु आऊ भनेर बोलाएर आफ्नो निवासमा गोप्य कुरा गर्न थाल्यो। त्यसमा मुचित एयर मार्सलहरू राख्ने उसको डिटेल हिस्ट्री पहिलाको देखिन्छ। अझ कोसी बाँधमा आइएसआइएसले पड्काउन सक्छ भन्ने हवा एकचोटि देखाएको थियो। त्यसको मतलब बाँधको सुरक्षाको लागि, जलस्रोत प्रोजेक्टको सुरक्षाको लागि आफ्नो सेना सुरक्षाकर्मी ल्याउने दाउ खेलिरहेको थियो, त्यो प्रस्ताव पनि भिजोतिर आइरहेको। यसैले नेपाललाई नदेखिने गरेर सुरक्षा खतरा बढ्दै गएको छ। हेर्नुहोस्, माथि उपसचिव सचिव बनाउने हो भने
त्यसले बेङ्गलको तलब खान्छ कि बेजिङको तलब खान्छ कि अमेरिकाको तलब खान्छ, त्यो छुट्याउनु पर्छ। देश भक्त नभइकन प्रमोसन त्यही हुँदैन। अहिले चिनको बाटो रामवरण यादव राष्ट्रपति हुँदा गएको दुई वर्ष त फाइदै जानु गर्थ्यो चारो पानीको सडक बनाउने कुरा। इलेक्ट्रिक नेता छ पार्टीहरू।